नमस्कार, सामुदायिक रेडियो मर्साङ्गी 95 मेगाहर्ट्जको साप्ताहिक कार्यक्रम प्रवासी सुस्केर सुनेर बसिरहनु भएका विश्वका सम्पूर्ण श्रोता महानुभावहरूलाई म चोगा डिबी गुरुङ र प्राविधिक खुसी गुरुङको हार्दिक नमस्कार एवं न्यानो अभिवादन। कार्यक्रम प्रवासी सुस्केर शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.radiomarsangi.org मा पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण सोमबार दिनको 3:30 बजेदेखि 4 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। प्रवासी सुस्केरामा आज हामीसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज आने शासकका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजा भर्चुअल संवादमा जोडिसक्नु भएको छ। आने शासकको प्रवक्ता, पूर्व महासचिव, पूर्व कार्यक्रम प्रस्तुत मैत्री एफएम, पूर्व वरिष्ठ उपसम्पादक अन्नपूर्ण पोस्ट र स्वतन्त्र लेखक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका पूजाले हिन्दू, कालान्तर, दिव्य दर्शन, मधुरस, राष्ट्रशक्ति, श्री देउराली लगायतमा काम गरिसक्नु भएकोले तितो मिठो अनुभव पनि सँगालिसक्नु भएको छ। उनको दर्जनौं हाराहारीमा कृतिहरू प्रकाशन भइसकेका छन्। थुप्रै कृतिहरू प्रकाशनको तयारीमा रहेका छन्। आजको प्रवासी सुस्केरामा हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेको 7औं सप्ताहको अन्तिम श्रद्धाञ्जली गर्दै नेपाली साहित्य भण्डारमा उनको योगदानको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको उत्कृष्ट कृतिहरूमा घाम पानी, नयाँ नेपाल, गौरी, शोक काव्य, पापिनी आमा, राजेश्वरी, शकुन्तला, राष्ट्र निर्माता, धरतीमाता, किन्नर, किन्नारी, मालती मङ्गले, बालकुमारी, विषकन्या, अश्वत्थमा, स्वर्णपङ्खी चरी, हिमालवारी पारी, देउकी, गौथली, गजधम्मे, इन्द्रकुमारी, बोराको पर्दा र आफ्नै बाँसुरी, आफ्नै गीत लगायतका कृतिहरू प्रकाशित छन्। नेपाली गीत, कविता र साहित्यको माध्यमबाट करोडौं नेपालीहरूको मन मस्तिष्कलाई छुन सफल हुनुभएको घिमिरेको 2015 सालमा प्रकाशित शोक काव्य र चैत वैशाख त्यस समयको चर्चित खण्डकाव्य थियो। यसबाहेक फुलको थुङ्ग, लाग्दछ मलाई रमाइलो, आजै र राति, नेपाली हामी, गाउँछ गीत नेपाली लगायत थुप्रै मन छुने राष्ट्रभावका गीतहरूको रचना गर्नुभएको छ। उनको बाल साहित्यमा मुनु मुनु, म, ब्रुक ब्रुक अत्यन्तै लोकप्रिय मानिन्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर भर्चुअल संवाद गर्नेछौँ। नमस्कार, आने शासकका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजालाई प्रवासी सुस्केरामा हार्दिक स्वागत छ। यहाँलाई आरामै हुनुहुन्छ? हजुर, नमस्कार। कार्यक्रम प्रस्तुता डिबी दाई र सम्पूर्ण रेडियो मर्साङ्गी सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोता महानुभावमा हार्दिक अभिवादन। अब म अरू भूमिका नबाँधिकन सिधै विषयमा प्रवेश गर्न चाहन्छु। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नेपाली डायस्पोराहरूले कसरी चिनेका छन्, कसरी बुझेका छन्, उहाँलाई कसरी हेरेका छन्, हेर्दछन्, यहीँबाट आजको विषयलाई उठान गरे। कृपया। हजुर, धेरै धेरै धन्यवाद प्रस्तावज्यू। राष्ट्रकवि माधव घिमिरेप्रति पुनः एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको बारेमा मैले बुझेका र जानेका केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुरोध गर्दछु, अनुमति चाहन्छु। र राष्ट्रकवि माधव घिमिरेसँग मैले 2046-47 सालपछि को सम्पर्कमा नियमित सम्पर्कमा रहेँ। अमेरिका आउनुभन्दा अगाडि 2009मा अमेरिका आउनुभन्दा पूर्व उहाँसँग म निकट रहेर सम्पर्कमा रहिराखेको थिएँ। 2046 सालपछिको आन्दोलनपछिको समयमा उहाँ केही समय सुस्ताउनु भएको थियो र 2050 सालमा जब हामीले गजल मञ्चबाट गजल सब गऱ्यौँ, आकाश परिवारबाट गजल
गजल उत्सव गऱ्यौँ, राष्ट्रिय गजल उत्सव गऱ्यौँ। त्यो बेला उहाँलाई हामीले राष्ट्रकविज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। त्यसपछि उहाँलाई कार्यक्रमहरूमा बोलाउने क्रम अत्यन्तै बढ्यो, तीव्र रूपमा बढ्यो र त्यसको केही समयपछि म जाउला खेलको एउटा कार्यक्रममा, ललितपुरको जाउला खेलमा भएको एउटा कार्यक्रममा उहाँलाई भेट्न पुगेको थिएँ। उहाँले त्यति बेला भन्नुभएको थियो, गोवर्धन, तपाईँहरूले मलाई कार्यक्रम बोलाइसकेपछि अहिले म एकदम व्यस्त भएको छु, सबै कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गर्न थाल्नु भएको छ, तपाईँहरूले म सुस्ताइराखेको थिएँ, कार्यक्रममा बोलाएर मलाई एउटा जोस र जागर उत्साह दिनुभएको छ र म अहिले एकदम व्यस्त भइरहेको छु भन्नुभयो। त्यसपछिका दिनमा पनि म उहाँसँग निकट रहेँ। रेडियो सगरमाथामा प्रकाश सामीले कार्यक्रम चलाउनु हुँदाखेरि पनि रात्रिको समयमा पनि मैले उहाँलाई यहाँ ल्याउन लाने व्यवस्था गरेको थिएँ र उहाँसँगै बसेर कार्यक्रममा 1 घण्टाको कार्यक्रममा उहाँसँग बसेको थिएँ। अरू थुप्रै कार्यक्रमहरूमा पनि उहाँको साथ र सहयोगमा म हिँडिराखेको थिएँ र 2057 सालमा पनि मेरो एउटा कविता सङ्ग्रह निक्लिएको थियो, पीडा अवतार भन्ने। त्यो कविता सङ्ग्रहको विमोचनमा पनि उहाँ प्रमुख अतिथिको रूपमा आइदिनु भयो र त्यसपछिका दिनमा अझ नजिक हुने अवसर पाइयो र म अन्नपूर्ण पोस्टमा वरिष्ठ उपाध सम्पादकको रूपमा काम गर्दाखेरि त्यहाँ हामीले एउटा स्तम्भ सञ्चालन गरेको थियौँ, अन्नपूर्णसँग खाना भन्नेमा, र उहाँको परिवार सहित आमा महाकालीलाई सहित हामी एउटा अन्नपूर्ण होटलमा एउटा दिवा भोजमा थियौँ र त्यो बारेमा मैले आर्टिकल तयार गर्नुपर्ने थियो उहाँको खानाको विषयमा। त्यो दिनभरि हामी लन्च खाएर हामी सँगै 3-4 घण्टाको समय व्यतीत गऱ्यौँ। त्यसपछि झन् हामी अझ नजिक भयौँ र म कतिपय मेरा कविताहरू सुनाउन म उहाँका जान्थेँ र उहाँले मेरा कविताहरूलाई पनि मन दिएर सुन्नुहुन्थ्यो। त्यतिखेर लाग्थ्यो राष्ट्रकवि वास्तवमै एउटा ठुलो व्यक्तित्व हुनुहुन्छ र हामी जस्तो नयाँ मान्छेलाई प्रेरित गर्ने र लेख्न उत्प्रेरित गर्ने व्यक्तित्व हुनुहुन्छ भन्ने लाग्थ्यो। र जब म सन् 2009मा अमेरिका छिरेपछि पछिल्लो पटक फर्केर जाँदाखेरि 12 सालमा उहाँलाई मैले भेटेको थिएँ। त्योभन्दा पछि मैले उहाँसँग भेट्ने अवसर मिलेन, उहाँको देहावसान भयो र उहाँलाई यहाँ आइसकेपछि पनि मैले थुप्रै व्यक्तिहरूसँगको सम्पर्कमा राष्ट्रकवि माधव घिमिरेको बारेमा कुराकानी गरेको थिएँ र त्यो सुन्दाखेरि लाग्थ्यो उहाँले देशमा मात्रै होइन, नेपालमा मात्रै होइन, विदेशी भूमिमा पनि उहाँको कृतिहरूले प्रचार प्रसार पाइराखेका रहेछन् र उहाँले त्यस किसिमको सम्मान पाइराख्नु भएको रहेछ र त्यस किसिमको पाठक भेटिरहनु भएको रहेछ भन्ने मलाई महसुस भएको थियो। र म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग आबद्ध भइसकेपछि पनि माधव घिमिरेका कृतिहरूका बारेमा कुराकानी गर्ने, माधव घिमिरेलाई सम्मान गर्ने, उहाँप्रति उहाँको अभिनन्दन गर्ने कार्यक्रमहरूमा पनि म सहभागी हुँदै आएँ र विशेष गरेर डायस्पोरामा उहाँलाई हेर्ने दृष्टिकोणमा नेपालमा जसरी हेरिन्छ त्यस्तै किसिमले यहाँ नेपालबाट बुझेर पढेर लेखेर आइराखेका पहिलो पुस्ताका हामी जस्ता मान्छेहरूले चाहिँ उहाँलाई उत्तिकै सम्मान, उत्तिकै आदर र उत्तिकै सद्भावका रूपमा उहाँका कृतिहरू पढ्ने गरेका छौँ। चाहे त्यो राष्ट्र निर्माता होस्, चाहे त्यो गौरी होस्, चाहे गीति सङ्ग्रहहरू हुन्, बालकुमारी काव्य होस्, किन्नर किन्नरी होस्, मालती मङ्गलले जुनसुकै कृतिलाई पनि एउटा सम्मानपूर्वक हामीले हेर्ने गरेका छौँ। अझ पछिल्लो समय उहाँको कृति अनुवाद भएर विश्व साहित्य माझ पुर्याउनुको लागि जुन प्रयास गरियो त्यो क्रममा पनि उहाँको सम्मान अझ चिरिएर गएको महसुस गरेका छौँ। हामीले सानैदेखि सुन्दै आएको गाउँ छ त नेपाली होस् अथवा ठुलैको छुङ्गा बगेर गयो गङ्गाको पानीमा भन्ने जस्तो प्रेम सम्बन्धी गीत होस्, उहाँले राष्ट्र प्रेमका गीतहरू र समसामयिक यो युवा युवतीको प्रेम अथवा मानव प्रेमको विषयका गीत हुन्, सबैमा एउटा स्वतन्त्रवादी धाराको रूपमा उहाँका कृतिहरू हामीले पढ्न पाइरहेका थियौँ र छौँ पनि। यो उहाँले जुन कृति दिएर जानुभयो उहाँ चाहिँ युगान्तकारी कृतिहरू छन् र उहाँले गर्नुभएको खण्डकाव्यहरूका अलावा उहाँको एउटा निबन्ध सङ्ग्रह, त्यसै गरी बाल साहित्यमा उहाँले दिनुभएको योगदान र गीति, विशेष गरेर गीति क्षेत्रमा उहाँले दिनुभएको योगदान त अझ व्यापक छ र पछिल्लो पुस्ताले हेर्ने भनेको उहाँको गीति सङ्गीतहरूलाई चाहिँ बढी मात्रामा रुचाइएको पाइन्छ र उहाँका कृतिहरू पढ्न नसकेकाहरूले, पढ्न नपाएकाहरूले पनि गीतलाई चाहिँ एउटा राम्रो रूपमा एउटा उहाँलाई सम्झने चिनोको रूपमा लिइराखेका छन् र यस्तो लाग्छ राष्ट्रकवि माधव घिमिरे एउटा युगको प्रतिनिधित्व गरेर लामो समय 1 शताब्दी बाँचेर उहाँ दिवंगत हुनुभए पनि उहाँको कृतिले युगसम्म बाँचिरहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी यो आशावादी रहन सक्छौँ। हजुर, धन्यवाद। धन्यवाद गोवर्धनजी। यहाँले छोटो मिठो तरिकाले राष्ट्रकवि माधव प्रसाद घिमिरेको बारेमा आफ्नो मन्तव्य राखिदिनु भयो। अब म यसै सम्बन्ध
म अथवा यसै सिलसिलामा केही प्रश्नहरू अझै थप्न चाहन्छु। राष्ट्रकवि माधव प्रसाद घिमिरेको उत्कृष्ट कृतिहरूलाई नयाँ पुस्ताले कसरी हेर्ने गर्दछन् अथवा तपाईँको अनुभव के छ यसबारेमा अलिकति छोटो मन्तव्य राखिदिनुहोस् न हजुर। हजुर, धन्यवाद। एकदम समसामयिक र हामीले चिन्नु पर्ने, बुझ्नु पर्ने र भन्नुपर्ने कुरा सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँको चर्चित कृति यहाँले भनिसक्नु भएको छ, गौरी शोक काव्य 2015 सालमा लेखिएको, उहाँको पत्नीको शोकमा वियोगमा लेखिएको गौरी खण्ड काव्य एउटा युगान्तकारी, एउटा सबैले रुचाइएको र एउटा शोक काव्य भएको हिसाबमा पनि मार्मिक कृतिको रूपमा गौरीलाई लिने गरिएको छ भने हामीले पाठ्यक्रममा राखिएको राजेश्वरी र राष्ट्र निर्माता जस्ता खण्ड काव्यहरूलाई पनि हामीले पढ्दै आएका हौँ। जो व्यक्तिले विद्यालय र कलेजमा नेपाली विषय लिएर पढेको छ त्यस्ता ती व्यक्तिहरूले राष्ट्र निर्माता राजेश्वरी जस्ता खण्ड काव्यहरू पढ्दै आइरहेका हुन्। किन्नर किन्नरी कविता सङ्ग्रह, त्यस्तै गरी बालकुमारी काव्य, विषकन्या, गीति नाटक, अस्वस्थमा गीति नाटक लगायतका र त्यसभन्दा पनि अलिकति फरक किसिमको जसले उहाँको कृति कलेज अथवा विद्यालयमा पढ्नु भएको छैन उहाँहरूको माझमा चाहिँ जस्तो मालती मङ्गले नाटकले, गीति नाटकले जुन किसिमको प्राथमिकता पाएको थियो, जुन किसिमको मन छुने अवस्था पाएको थियो, त्यो रूपमा चाहिँ मालती मङ्गले नाटक नहेर्ने मान्छे लगभग प्राय त्यो 46-47 50 को दशकमा कमै थिए र त्यो नाटक नेपालदेखि लिएर अमेरिकासम्म पनि प्रदर्शित भएको पाइएको छ र त्यही नाटक अमेरिकामा धेरै ठाउँमा, अमेरिकाका धेरै राज्यमा पनि मञ्चन भएको हामीले इतिहास पनि खबरहरू पनि पढ्न पाउँछौँ। त्यो हिसाबमा त्यसै गरी मनको बाँध चलचित्रमा उहाँले लेख्नु भएको फुलेको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, बोलको गीत तारादेवीको गीत अझ अमर छ, गाउँछ गीत नेपाली हामीले विद्यालय स्तरमै पढेको कविताहरू हुन्। यसरी उहाँलाई सम्झाउने कृति, सम्झने कृतिहरू धेरै छन् र उहाँको यो जुन राष्ट्र प्रेम र मैले अघि नै भने व्यक्ति प्रेम अथवा प्रेम, युवा युवती बीचको प्रेम अथवा राष्ट्र प्रेम बीचको माटोको प्रेम, माटो र मुटुको प्रेमका शब्दहरू जुन उहाँले सिर्जना गर्नुभएको छ त्यो चाहिँ सबैले सहजै रूपमा चिन्न सक्ने र उहाँको जुन सरल शब्द चयनहरू छन् त्यसले गर्दाखेरि नै उहाँलाई सम्झने व्यक्तित्वको रूपमा हामी लिन्छौँ। धन्यवाद पूजाजी। अब म अर्को एउटा प्रश्न फेरि जोड्न चाहे। नेपाली डायस्पोराहरूले राष्ट्रकविलाई कुन धारको कविको रूपमा चिन्ने गर्दछन् अथवा तपाईँको व्यक्तिगत दृष्टिकोणमा कस्तो लाग्छ हजुर? हजुर, मूलतः यो धारको कुरा गर्ने हो भने स्वतन्त्रवादी धाराका उहाँ प्रवर्तकै हुनुहुन्छ। उहाँले जुन त्यो धारलाई अँगालेर आजसम्म पनि उहाँको मृत्यु पर्यन्त त्यही धारमा लेखिरहनु भयो स्वतन्त्रवादी धारको रूपमा। र अहिले पछिल्लो समय डायस्पोरामा एउटा छन्दको परिपाटी, छन्द लेखन प्रक्रियालाई सुस्ताएको छन्द लेखनलाई एउटा जुन पुनर्जीवित गर्ने कामहरू भइराखेको छ त्यो रूपमा पनि माधव घिमिरेले सुरु गर्नुभएको छन्दका सिर्जनाहरूलाई आज पनि यो विश्व साहित्यमा, डायस्पोरिक साहित्यमा उहाँको छन्दलाई फलो गरेर लेख्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ। अहिले त झन् यो छन्द बचाउ अभियानमा लाग्नेहरूले उहाँको वाणिक मातृक छन्दमा लेखिएका कविताहरूलाई उदाहरण दिएर ती कविताहरूको आधारमा छन्द सिक्ने, छन्दलाई विस्तार गर्ने कामहरू गरिराखेको देखिन्छ। त्यसले गर्दाखेरि डायस्पोरामा उहाँको कृतिलाई आधार मानेर सिक्ने र सिकाउने काम परिपाटीहरू हिजो पनि थियो, आज पनि छ र अझ पनि भोलि पनि रहिरहने कुरामा हामी आशावादी हुन सक्छौँ। र त्यस्तो व्यक्तित्व हुनुहुन्छ राष्ट्रकवि माधव घिमिरे, जसले चाहिँ सिङ्गो एक शताब्दी स्वतन्त्र रूपमा हाँक्नुभयो र स्वतन्त्रवादी धारालाई उहाँले आजको यो अवस्थासम्म पुर्याउनु भएको भेटिन्छ। धन्यवाद पूजाजी। अब म अर्को एउटा प्रश्न फेरि थप्न चाहे। उनको गीत, कविता र साहित्यहरूमा कस्तो खालको भाव झल्किन्छ, यसबारेमा तपाईँको व्यक्तिगत अनुभवले के भन्नुहुन्छ? हजुर, एकदम राम्रो। उहाँको गीत कविता र साहित्यमा झल्किने भाव भनेको मूलतः माटो र मुटुको प्रेम, दुईटा प्रेम जुन चाहिँ अत्यन्तै उच्च स्तरको छ, जुन चाहिँ अहिले पछिल्लो समयमा लेखेका गीतहरू जस्तो सस्ता शब्दहरू उहाँको शब्दमा पाइँदैन। जस्तो अनि माटोको प्रेम, राष्ट्र प्रेम पनि उहाँको यति मार्मिक हुन्छ कि
मर्स्याङ्दी नदी सुसाइरह्यो, जस्ता शब्दहरू उहाँले जुन त्यो प्राकृतिक बिम्बहरूलाई सापट्टि लिएर प्राकृतिक बिम्बहरूलाई शब्दमा सिँगारेर जुन प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ अत्यन्तै उहाँको मौलिक शब्दहरू र त्यो मौलिक रङ दिएर उहाँले प्रस्तुत गर्ने हुँदाखेरि अत्यन्त उच्च कोटिको शब्द चयन गर्ने र उहाँले एउटा साधारण रथ, मैले एउटा यहाँनिर उदाहरण पनि एउटा के सम्झेँ भने त्यो हामीले एउटा गजल गोष्ठी गरेको थियौँ 50 सालमा, मैले अघि भने त्यो बेलामा एउटा कविले भन्नुभयो कि मैले आज यहाँ तुरुन्तै आएर एउटा गजल लेखेँ, म सुनाएँ भने तुरुन्तै सुनाएँ, अहिले सिर्जना गरेको भनेर भन्दाखेरि उहाँ पछि मलाई भन्नुभएको थियो, कार्यक्रममा त भन्नु भएन, पछि मलाई भन्नुभयो यस्ता किसिमको सिर्जनाहरू सुनाउने वातावरण चाहिँ नहोस् जुन चाहिँ साधना विहीनको, किनभने सिर्जना गर्नको लागि साधना हुनुपर्छ, साधना गर्नुपर्छ, लामो तपस्या गर्नुपर्छ, त्यस्तो तपस्या बिनाको साधना चाहिँ सिर्जना चाहिँ राम्रो हुँदैन, एकदम साधना रत हुनुपर्छ भन्ने किसिमको आशय मलाई भन्नुभएको थियो। त्यो रूपमा पनि मैले के अनुभूत गरेँ भने उहाँले जति लेख्नुभयो, जति सङ्ख्यात्मक रूपमा लेख्नुभयो त्यति नै उच्च कोटिको साधनाबाट उहाँले लेख्नुभएको परिष्कार परिमार्जितमा सधैँभरि उहाँ लागिराख्नुभयो र उहाँले लेख्नुभएको महाकाव्य, जीवनभरमा एउटा महाकाव्य लेख्नुभयो, त्यो पनि अन्तिम चरणमा आएर पुरा भयो भएन भन्ने कुरामा अझ हामी सशङ्कित भइराखेका छौँ। उहाँको जीवनकालमा प्रकाशित हुन पाएन त्यो महाकाव्य भनेपछि त्यत्रो खण्डकाव्य लेखेर पनि महाकाव्य पुरा गर्न नसक्नुमा उहाँको एउटा शब्द चयन र उहाँले जुन परिमार्जित परिष्कृत गर्नमै उहाँले जुन समय दिनुभयो त्यसले गर्दाखेरि उहाँ एउटा परिष्कारवादी, अत्यन्तै साधनारत र तपस्वी सर्जकको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ र मेरो व्यक्तिगत रूपमा पनि म उहाँलाई अत्यन्तै तपस्वीको रूपमा लिन्छु। धन्यवाद गोवर्धन पूजाजी, तपाईँले राष्ट्रकवि माधव प्रसाद घिमिरेको बारेमा राम्रो व्याख्या र विश्लेषण गर्नुभयो। यसको लागि हामी नेपाली साहित्यको पारखीहरूको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब म तपाईँलाई फेरि एउटा प्रश्न राख्न चाहेँ, त्यो के छ भने तपाईँ आनेसासाको वरिष्ठ उपाध्यक्ष भएको नाताले आनेसासाको गतिविधिलाई पनि अलिकति जानकारी गराइदिनुहोस् न। हजुर धेरै धेरै धन्यवाद। म भर्खरै निर्वाचित भएर आएको वरिष्ठ उपाध्यक्ष हुँ र त्योभन्दा पहिला म 2014 देखि 18 सम्म म महासचिवको रूपमा कार्यरत थिएँ र त्यो रूपमा मैले धेरै कामहरू अनुभवहरू बटुलेर वरिष्ठ उपाध्यक्षको रूपमा यतिखेर म 2 वर्ष कार्यकालको लागि निर्वाचित भएर आएको छु र हामीले हाम्रो नियमित प्रकाशन गरिने अन्तर्दृष्टि प्रकाशनलाई निरन्तरताको लागि हामीले कमिटी गठन गरेर त्यसको लागि काम गरिसकेका छौँ। यसै गरी अनलाइन पत्रिका दर्पणको लागि पनि कमिटी गठन गरेर काम सुरु भइसकेको छ। महिला समिति गठन गरेर काम सुरु भइसकेको छ। सल्लाहकार समितिहरू गठन गरिसकेका छौँ र यसै गरी रेडियो कार्यक्रमको लागि पनि हामीले एउटा कमिटी बनाएर अगाडि बढाइसकेका छौँ। हाम्रो अनलाइन कार्यक्रम छ, यो जुमबाट गरिने कार्यक्रम प्रत्येक शनिबार 9 बजेबाट 10 बजे अमेरिकी समय 9 बजेबाट 10 बजे जो समयमा प्रसारित हुन्छ न्युयोर्कको समय। त्यो कार्यक्रमको लागि पनि हामीले तयार गरेर अहिले 22औं श्रृङ्खला, यो 19औं श्रृङ्खलासम्म अगाडि बढिसकेको थियो र तेस्रो श्रृङ्खला हामीले अस्ति भर्खर पुरा गऱ्यौँ र आगामी शनिबार 22औं श्रृङ्खला प्रस्तुत हुँदैछ। यसरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई विश्व साहित्यमा पुर्याउनुको लागि र विश्वभर छरिएर लगेका नेपालीहरूलाई एकत्रित गरेर नेपाली भाषा र साहित्यको प्रचार गर्ने, प्रवर्धन गर्ने हेतुमा सन् 1991 सालमा स्थापित यो संस्थाले आज यो 30 वर्ष कार्यकालमा 30 वर्ष युवा अवस्थामा रहेको यो संस्थाले भाषा र साहित्यको लागि ठुलो काम गरिराखेको छ, धेरै काम गरिराखेको छ भन्ने लाग्छ मलाई र आगामी दिनमा पनि यसलाई अझ चुस्त स्फूर्त र एक सक्रिय बनाएर लैजानको लागि हामीले यसका विभिन्न देशमा च्याप्टरहरू गठन गरिरहेका छौँ। अहिले 50 भन्दा बढी लगभग 50 को हाराहारीमा च्याप्टरहरूले क्रियाशील छन्। यो एउटा यस्तो संस्था हो, एउटा भानु जयन्ती मनाउँदाखेरि हामीले 40 वटा च्याप्टरले मनाउँछन्, 50 वटा च्याप्टरले मनाउँछन् एकैचोटि, लक्ष्मी जयन्ती मनाउँदाखेरि 50 वटा च्याप्टरले एकैचोटि विश्वभर मनाउँछन् र अमेरिकामा रात परेको बेलामा नेपालमा दिन भइराखेको हुन्छ। यस्तो बेलामा नेपालमा जुन नेपाली भाषा र साहित्यको कुरा गरिराखेको छ अनेसासा मार्फत अमेरिकामा दिन रात यसको विश्वभरि यसको प्रचार र चर्चा भइराखेको छ। यसरी हेर्दाखेरि नेपाली भाषा र साहित्यको विकासको लागि, प्रवर्धनको लागि र दोस्रो पुस्ता अझ गरेर विशेष गरेर हामी दोस्रो पुस्ताको लागि पाठशालाहरूको स्थापना गरेर पाठशालामा नेपाली भाषा पढाउने, उनीहरूलाई संस्कृतिहरू पढाउने, नेपाली कल्चरहरूलाई सिकाउनुको लागि पनि हामी यसरी गर्नको लागि पनि हामीले योजनाहरू गरिराखेको छ र कतिपय ठाउँमा यो पाठशालाहरू सञ्चालन पनि गरिराखेको छ हाम्रो च्याप्टर मार्फत। यो विश्व नेपाली साहित्यलाई, नेपाली भाषालाई
विश्वमा फैलाउन र बचाउन र प्रवर्धन गर्नको लागि राष्ट्रिय नेपाली साहित्य समाज निरन्तर लागिराखेको छ। धन्यवाद गोवर्धनजी। अब म अर्को एउटा प्रश्न जोड्न चाहे। नेपाली साहित्यको पारखीहरूको लागि आनेसाले अनलाइन ई लाइब्रेरीहरू र अन्य लाइब्रेरीहरू पनि सञ्चालन गर्नुभएको छ अथवा यसबारेमा तपाईँहरूको भावी कार्यक्रम के छ? हजुर, यो बहुतै सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले योजना गरिराखेको छौँ। यी लाइब्रेरीहरू अहिले हामीसँग हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट सञ्चालित छैन, तर अब केही च्याप्टरहरूले यसतर्फ अगाडि बढाइसकेका छन्, रूपरेखाहरू कोरिसकेका छन्। हाम्रो चाहिँ एउटा वेबसाइट छ। वेबसाइटलाई नै हामीले यो ई लाइब्रेरीको रूपमा विकसित गर्नको लागि INLS www.inls.org मा हाम्रो जुन पुरानो एउटा वेबसाइट छ त्यसैलाई नै अहिले नयाँ हामी केही गर्दैछौँ। केही महिनाभित्रै यो नयाँ वेबसाइट लन्च हुँदैछ, त्यही एड्रेसमा, त्यही आइडीमा। र त्यसमा चाहिँ हामीले विभिन्न किसिमका गतिविधिहरू र पुस्तकहरू हाम्रा प्रकाशनहरूलाई त्यसमा राखेर ई लाइब्रेरीको रूपमा विकसित गर्ने योजना गरिराखेका छौँ। अब छिट्टै नै हामी विश्वभरिका नेपाली भाषा सम्बन्धी जानकारी राख्न चाहने, सिक्न चाहने, सिकारु सुरुवात गर्न चाहने, नेपाली भाषा लेख्न र पढ्न बोल्न चाहने नेपालीहरूको लागि चाहिँ कक्षाहरू सञ्चालन गर्ने योजनामा लागिराखेका छौँ। यसले गर्दाखेरि पक्कै पनि अबको युग भनेको यतिखेर जुन कोरोनाको कहरले गर्दाखेरि जुम प्रविधि, अनलाइन प्रविधिको विकास भइरहेको छ, यसलाई आत्मसात गर्दै अनेसाले पनि आगामी दिनमा यस्ता किसिमको कार्यक्रमहरूलाई, यस्ता किसिमको टेक्नोलोजीहरूलाई अगाडि बढाएर विश्वव्यापी रूपमा आफूलाई चिनाउने प्रयासमा नेपाली भाषालाई प्रचार गर्ने क्रममा चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यो योजना हाम्रो छ। धन्यवाद पूजाजी। अब म अर्को एउटा प्रश्न जोड्न चाहे। अहिले विश्व समुदाय कोरोनाको महामारीबाट आतंकित भएका छन्। आर्थिक, सामाजिक सबै कुराहरूलाई हालिङ्ग भएको छ। यस्तो विषम परिस्थितिमा आनेसाको भूमिका कस्तो रह्यो, यसबारेमा तपाईँले आफ्नो अनुभव सार्दिनुहोस् न। हजुर, अत्यन्तै ठुलो कुरा हो यो। हामी यतिखेर पहिला आफू बाँच्नुपर्छ, हामी बाँच्नुपर्छ, मानवीय क्षति हुन दिनु हुँदैन भन्ने हिसाबमा हामी सभा समारोहहरू गर्ने अनेसाले यतिखेर अनलाइन मार्फत भर्चुअल मार्फत हामी कार्यक्रम गरिराखेका छौँ। दिनौँ जस्तो हाम्रो च्याप्टरहरूले कार्यक्रम गरिरहनु भएको छ, च्याप्टरहरूमा कार्यक्रम भइराखेको छ। हामी हप्तामा एकचोटि हामीले, मैले भनिहालेँ, अनलाइन कार्यक्रम हामी गरिराखेको छौँ। हाम्रो केन्द्रबाट गर्ने कार्यक्रम अनलाइन कार्यक्रम गरिराखेका छौँ। महिनामा हामी च्याप्टरबाट गरिने कार्यक्रमहरूलाई, क्षेत्रीय कार्यक्रमहरू जस्तो हामीसँग 5वटा क्षेत्र छन् महादेशीय रूपमा, युरोप, एसिया, अफ्रिका, अस्ट्रेलिया र अमेरिका। यी क्षेत्रहरूलाई पनि एक्टिभ गराएर त्यहाँ भएका च्याप्टरहरू र केन्द्रहरू बीचको अन्तर्क्रिया कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। र उहाँहरूले पनि च्याप्टरका अध्यक्षज्यूहरूको संयोजकत्वमा विभिन्न किसिमका गोष्ठीहरू गर्ने, कवि गोष्ठीहरू गर्ने र यस्ता जानकारीमूलक सृजनात्मक लेखन गर्ने, सामाजिक सुरक्षा र यस्तो किसिमको प्रकोपहरूबाट कसरी बच्ने भन्ने किसिमको सृजनाहरू वाचन गरेर आफूले जे जस्तो सन्देश प्रवाह गर्ने त्यस्तो किसिमको सन्देश पनि प्रवाह गरिरहनु भएको छ। च्याप्टरहरू मार्फतबाट हामी सहभागी भएर हामीले जानेका, बुझेका र हामीसँग भएका अनुभवहरू सेयर गरेर सुसूचित गर्ने कामहरू पनि गर्दै आइरहेका छौँ। र यो महामारीबाट बस्न सबैभन्दा ठुलो कुरा चाहिँ यसले कसैलाई पनि ठुलो सानो धनी गरिब भनेर कसैलाई पनि छुट्याउँदैन। यसले गर्दाखेरि हामी सबैभन्दा पहिला सचेतता अपनाउनु पर्छ र यो सचेतता अपनाएर हामी आफू बचेर यो अनुभूतिहरूलाई हामी आफ्नो सिर्जनामा व्यक्त गर्ने हो। त्यो रूपमा म यहाँहरू यही रेडियो मार्फतबाट, यहाँ मार्फतबाट, हाम्रो रेडियो मर्चान्डी को यो प्रवासी सुस्केराको मार्फतबाट सम्पूर्ण विश्वभर रहेका जो जति नेपालीहरू हुनुहुन्छ, जो जति मानवहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई जोगिनको लागि सचेतता अपनाउनुहोस्। सबैभन्दा पहिला आफूलाई बाँच्नुपर्छ, आफूलाई बचाउनुपर्छ र आफू सँगसँगै अरूलाई पनि बचाउनुपर्छ। त्यो हिसाबमा सचेतता अपनाउनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद दाजु। अब म करिब कार्यक्रमको अन्ततिर आइसकेको छौँ। फेरि पनि मसँग अझै प्रश्नहरू छ। त्यसमध्येमा एउटा प्रश्न के छ भने, हाम्रो आनेसाको अरू सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्ने योजनाहरू छ अथवा कसरी तपाईँहरूले अगाडि बढ्ने योजना गर्नुभएको छ, यसबारेमा अलिकति संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। हजुर, एकदम यो
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जोसँग पनि सहकार्य गर्न तयार छ, जोसँग पनि जस्तो लाइफ क्लबसँग पनि सहकार्य गरेर कार्यक्रम गरिराखेका हुन्छन्, च्याप्टरहरूले एनआरएनसँग पनि सहकार्य गरेर कार्यक्रम गरिराखेका हुन्छन्, अर्को विश्व साहित्य मञ्चहरूसँग पनि जोसँग पनि सहकार्य गरेर स्थानीय लोकल च्याप्टरहरूसँग कार्यक्रम गरेर सहकार्य गरेर कार्यक्रम गरिरहेका छन्। हालसालै मात्रै हामी आइतबार एउटा मिटिङ बसेको थियौँ। यो मिटिङले पनि एउटा एनआरएनसँग बसेर एउटा बाल कविता गोष्ठी, बाल कविता प्रतियोगिता गर्ने, 19 वर्ष मुनिका बाल बालिकाद्वारा लेखिएका कविताहरूलाई प्रतियोगितात्मक रूपमा प्रस्तुत गर्ने र श्री पञ्चमीसम्म यो गोष्ठीलाई फाइनल गर्ने होइन, त्यो सम्ममा कविता आइपुग्ने र प्रतियोगिता गर्ने भनेर हामीले एउटा डिसिजन गरेर एउटा समाचार हामीले प्रकाशित गरिसकेका छौँ। यहाँसँग मिलेर जुन चाहिँ गैर आवासीय नेपाली भनिन्छ उहाँहरूसँग मिलेर उहाँहरूले गर्ने, हामी सबै नेपालबाट बाहिर बसिसकेपछि गैर आवासीय भयौँ र उहाँहरूले नेपाली भाषा र साहित्यको लागि उहाँहरूले गर्ने योगदान र अनेक शास्त्रले गर्ने योगदान एउटै जस्तो देखिने हुनाले सहकार्य गरेर एउटा ठुलो किसिमको कार्यक्रम गरौँ भन्ने हिसाबमा बाल कविता प्रतियोगिता गरिरहेका छौँ, जसको चाहिँ नेपाली रुपियाँ 1 लाख अनि प्रथम हुनेलाई 1 लाख र दोस्रो हुनेलाई 50,000 र तेस्रो हुने 2वटा कवितालाई एउटा चाहिँ नेपाली भाषामा लेखिएको र एउटा चाहिँ प्रोत्साहन स्वरूप अङ्ग्रेजी भाषामा लेखेको 25,000 नगद प्रदान गर्दै 19 वर्ष मुनिका बाल बालिकाहरूलाई कविता लेख्नको लागि, नेपाली भाषामा प्रेरित बोल्नको लागि, सिक्नको लागि, साहित्य पठनको लागि एउटा पठन संस्कृतिको विकास हो र लेखन संस्कृतिको विकास होस् भनेर हामी त्यस किसिमको कामहरू गरिराखेका छौँ। र अरू सङ्घ संस्थाहरूसँग पनि मिलेर, जस्तो अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाहरू छन् तिनीहरूसँग मिलेर, युरोपमा रहेका विभिन्न सङ्घ संस्थाहरू छन् तिनीहरूसँग मिलेर, इभन नेपालमा रहेका सङ्घ संस्थाहरूसँग मिलेर पनि हामीले सहकार्य गर्दै आइरहेका छौँ। त्यो पक्कै पनि जो नेपाली भाषा र साहित्यको सेवामा समर्पित हुन्छ र नेपाली भाषा र संस्कृतिको उत्थानमा, साहित्यको उत्थानमा जो लागेको हुन्छ ती संस्थाहरूसँग अनेक शास्त्रको सहकार्य अवश्य हुन्छ र हामी हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ, त्यो रूपमा हामी अगाडि बढिराखेका छौँ। धन्यवाद गोवर्धन पूजाजी। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै कोरोना महामारीबाट कसरी सुरक्षित हुने र अनेसासँग जोडिन चाहने नेपाली साहित्यको पारखीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? हजुर, धन्यवाद। सबैभन्दा पहिला म अनेसासँग आबद्ध हुन चाहने सर्जकहरू, भाषासेवीहरू, तपाईँ साहित्यकारै हुनुपर्छ भन्ने छैन, नेपाली भाषालाई माया गर्ने, नेपाली साहित्यलाई माया गर्ने पाठक हुनुहुन्छ भने पनि र लेखक हुनुहुन्छ भने पनि अनेसासँग आबद्ध हुन सक्नुहुन्छ। अनेसासँग आबद्ध हुनको लागि यो अमेरिकामा स्थापना भएको संस्था हुनाले अमेरिकन डलर $100 तिरेपछि तपाईँ स्वत आजीवन सदस्य हुन सक्नुहुन्छ र प्रत्येक 2 वर्षमा हुने निर्वाचनमा यहाँ सहभागी हुन सक्नुहुन्छ। आफूले मन परेको नेपाली भाषा र साहित्यलाई सेवा गर्ने नेतृत्व वर्गलाई यहाँले चयन गर्न सक्नुहुन्छ, मतदानमा भाग लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मैले फेरि भन्छु www.inls.org मा गएर त्यहाँ $100 डोनेट गरेर तपाईँले त्यो रसिद पठाएर होइन, रसिद केन्द्रमा पठाएर र अथवा च्याप्टरमा प्रत्येक देशमा भएका च्याप्टरहरूसँग सम्पर्क गरेर तपाईँहरूले च्याप्टर मार्फतबाट मेम्बरसिप लिएर अनेसासँग आबद्ध हुन सक्नुहुन्छ। यो आबद्धता भनेको नेपाली भाषा र साहित्यलाई माया गर्नेहरूको संस्था प्रतिको एउटा सम्मान हो र संलग्नता हो र तपाईँ पनि यसमा एकजुट भएर यसमा लागेर नेपाली भाषा र साहित्यलाई विश्वव्यापीकरण अभियानमा सजग हुन सक्ने एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ। र त्यसमा गएर यहाँहरूले फेरि पनि भन्छु INLS इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटीको सर्ट फर्म INLS.org मा गएर डोनेट गरेर $100 डोनेट गरेर त्यो रिसिट पठाउनु भयो भने तपाईँ मेम्बरसिपको लागि हामीले प्रमाणपत्र र अरू ब्याजहरू पठाउन सक्छौँ। त्यो तपाईँ स्वतः त्यसपछि मेम्बर हुन सक्नुहुन्छ। जहाँसम्म यो कोरोनाको कहरको विषयमा छ, पक्कै पनि भिडभाडमा नगइदिनु होला, मास्क लगाउने, सेनिटाइजर गर्ने, हातहरू धुने र मुख्य गरेर काम छैन भने घरमै बसेर आफ्नो लेखन पठनको लागि जुन काम गर्नुपर्ने हो त्यो काम घरै बसेर गर्नुभयो भने पक्कै पनि हामी यो कोरोनाको महामारीबाट अलिकति टाढा बन्न सक्छौँ र आफूलाई सुरक्षित बन्न सक्छौँ भन्ने विचार राख्दछु। त्यति हो। धन्यवाद। प्रवासी सुस्केराको आजको अतिथि गोवर्धन पूजालाई कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रवासी सुस्केराको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही प्रतिक्रिया पठाउनु चाहनुहुन्छ भने हाम्रो ठेगाना हो प्रवासी सुस्केरा, सामुदायिक रेडियो मर्साङ्दी 95 मेगाहर्ट्ज, तमु सङ्ग्रहालय देशर 7, गण्डकी प्रदेश, नेपाल। हाम्रो इमेल ठेगाना रेडियो मर्साङ्दी 95
@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। अन्तमा कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समय पुनः अर्को अतिथिसँगको संवाद लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी खुसी गुरुङसँगै म चोगा देवी गुरुङ पनि बिदा चाहन्छु। सामुदायिक रेडियो मार्साङ्दी 95 मेगाहर्ट्ज र हाम्रो अनलाइन सेवा www.radiomarsangdi.org सुन्दै गर्नुहोला। यहाँहरूको समय सुखद रहोस्। शुभरात्रि।